يلا नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ साथीसँग मनका कुरा होइन चितवन थारू मधुर इन्टरटेनमेन्ट युट्युब च्यानल. हामी दुईजना छौँ, म मनोज, म शेखराम. आज टुर ट्रिप एडभेन्चरको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराउँदैछौँ. शुक्रनगरदेखि भरतपुर 24 कोटी हुँदै हेटौँडा आइसके पश्चात हेटौँडा चोकबाट देब्रे मोडिसकेपछि हामी बाटो लाग्छौँ. कुन बाटो रे तँ? दामनको बाटो. दामनको बाटो लागिसकेपछि हामी दामनको उकालो उक्लिँदै पालुङ बजारमा हाम्रो यात्रा टुङ्गियो. पालुङ बजारमा बास बस्यौँ हामी र अहिले पालुङ बजारबाट केही परै पुगिसकेका छौँ. यात्रामा छौँ हामी. तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल चितवन थारू मधुर इन्टरटेनमेन्ट. तपाईँलाई पूर्ण जानकारीको लागि हामी रिपोर्टिङ गर्दैछौँ र रिपोर्टिङमा देखाइएका सिनहरू, दृश्यहरू तपाईँका लागि अत्यन्त छेउछाउमा विभिन्न खालका रुख बिरुवाहरू जिङ्रिङ ठाडा भएर उभिएका छन्. त्यो सँगसँगै हामी देख्न सक्छौँ पछाडि पछाडि के देख्न सक्छौँ भन्दा तपाईँले अवलोकन गर्न सक्नुहुन्छ आफैले पनि. सूर्य महाराज तेजिलो प्रतापसँगै उदाइसक्नु भएको छ. एकपटक सूर्य महाराजलाई हामी नमस्कार पनि गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ. अब फेरि मोडिएका छौँ देब्रेतर्फ. देब्रेतर्फको बाटोमा हामी छौँ अहिले दुवैजना. बहुत चिसो छ यहाँनिर, बहुत चिसो छ, अत्यन्त जाडो महसुस भइरहेको छ. चितवनमा गर्मी र नेपालकै एउटा यो क्षेत्र जहाँ हामी हरेक मौसममा एउटै वातावरण पाउन सक्छौँ, चिसो महसुस गर्न सक्छौँ, एउटै खालको वातावरण हामीले प्राप्त गर्न सक्छौँ, जुन वातावरणमा हामी रमाउन सक्छौँ. पर्यटकीय हैसियतले यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण ठानिएको हुन्छ.